ମୁଁ କିମା ବନନ କରେନି, କିମା ବନନ ପରେ ସେ ପି ନେରା ହୁଇ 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 ଗର୍ଦ୍ଦେ ସେଠି ପିଉନୁ ପରେ ନିମା ସେଠି ପିଉନି ହଉ ତାର ଏ ପେଲେ ତ ଉବନିଶ କେ ଉବନିଶ କିନ୍ଦାର ସେ କିଏ ଆଉ ଟିକେ ପିସ୍ ଠୁଲ ଠୁଲ ନାଇଁ ଚାଇନି ସେ ସାର ମସିନ ମାନେ ଆଉନି ସବୁ ଉବନିଶ କିନ୍ଦାର ସେ सारङ्गी रेटौँला भन्यो भन्दा मेरो त के चलाएको हुन्छ कल चलाएको जस्तो यसरी कल चलाउने हो मोमो बनाउने हो हेरौँ त गाइजहरू कसरी निस्किँदो रहेछ पहिला त्यति त्यति आमामामा अनि मोमो खानु पर्छ मोमो खान पऱ्यो मोमो मोमो खान पऱ्यो यसरी मासु चाहिँ माथिबाट लाउन पऱ्यो अनि हातले नै यसरी थिच्दा पनि हुन्छ तर फेदैसम्म चाहिँ हातले थिच्न हुँदैन अनि यसरी थिच्ने हो पेल्ने हो कल चलाएको जस्तो चलाउने हो के चाहिँ हुनसक्छ यसरी सुई सुई हातले घुमाउँदै मोमो बनाउँदै भयो प्याज रेडी भयो है प्याजको धुलो पिठो भइगयो नि एकैछिनमा देख्नुभयो गाइजहरू यस्तो हुन्छन् क्या अब यो भित्र काट्ने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तो हुन्छ है यो भाँडाभित्र ब्लेड हुन्छ ब्लेड फिट गर्ने अनि त्यो ब्लेड राखिसकेपछि प्याज यसरी टुक्रा टुक्रा हाल्ने अलिक घर डल्लै त हट्दैन अलि यसरी मसिनो मसिनो गरेर अनि यसरी गर्ने अब यो म पनि भिडियोमा चाहिँ यसो ट्राई गर्दैछु भिडियो बनाउन मलाई खासै बोल्न त आउँदैन र पनि म पनि यसो बोल्ने कोसिस सँगै भिडियो बनाउने ट्राई चाहिँ गरिरहेछु यस्तो हुन्छ अलिक अलिक ठुलो भयो क्या हो अब रिपी भएपछि अनि यो ठक्कै छोपिदिने यसरी अनि छोपेपछि यसरी मै पारा भुटिसक्यो इस यस्तो भइसक्यो भने यसरी घरि घरि खोलेर चाहिँ हेर्नुपर्छ किनभने माथिबाट अलि आउँछ कि कसैलाई चाहिएको छ यो सामान नेपालतिर भने मलाई भन्नुभयो भने चाहिँ म ल्याइदिन्छु आउने बेला तपाईँहरूलाई पनि यो मिसिनको आवश्यकता छ भने तर ठुल्ठुलो मोमो दोकानहरूको लागि काम गर्ने र सामान्यतया आफ्नो घरमा मोमो बनाइदिनु लागि हो भने चाहिँ अब यस्तो सजिलै हुन्छ तपाईँहरूलाई पनि आवश्यकता छ भने मलाई कमेन्ट गर्नुहोला म यहाँबाट एकैछिनमा मेसेन्जरमा खिचेर होम डेलिभरी गरिदिइहाल्छु फेरि मेसेन्जरमा खिचेर
तपाईलाई 5 मिनेटमा म होम डेलिभरी तपाईले जुन सुबे ठाउँमा अर्डर गर्नुभएको छ म तपाईले एकैछिनमा 5 मिनेटमा तपाईलाई होम डेलिभरीको व्यवस्था छ त्यो फिचर म्याक्सिमम म दिए मलाई आवश्यक छ भने सम्पर्क गर्नु होला है गुट्यो देख्नुभयो अब यसलाई यस्तो खाने यस्तो बनाउने अनि मोमो बनाउने अदो लसुन उयो गर्नु अदो लसुन के लाउनु अब प्याज काट्दैछ नि आँखा पोल्दैन त अलिअलि यो मलाई त पोलेको छैन आँखा अब त्यो गोईको आँखा जस्तोहरू त पोल्छ यो चाहिँ तातो तेल तताएर मोमो चाहिँ नरम हुन्छ भन्छ है फेरि त्यसमा ए यो चाहिँ एकदमै स्पेसल शेर्पा भेराइटी है यस्तो हुन्छ है शेर्पा भेराइटी तेलले पनि पोल्छ नि क्या हो के तेल अब यहाँ मोलमाल गरेर यस्तो दामी मोमो त 5-star होटलमा पनि अलिक बनाउँदैन होला अब हल्का शेर्पा भेराइटी बनाउनु पऱ्यो नि शेर्पाको कला देखाइदिनु पऱ्यो नि कला होइन यो चाहिँ तेलमा मोलेपछि क्युमा चाहिँ एकदम मोमो खाँदा चाहिँ साह्रै नरम हुन्छ साह्रै नरम त्यो पिठो अलिक मोल्नुपर्छ पुग्दैन यस्तो हुन्छ है साथी क्युमा अघिको हेर्नु के अरे मोमो चाहिँ अब खतरा मोमो बनाएछ अब धेरै पिरो हुँदैन ल अब सिद्धिनु अरे अब धेर छैन है दामी भन्दा नि मम दामी बनाइदिन्छु नि म त यहाँ हड्डी मैले अघि हाल्नु भनेको हालेन सुरुमै हालेँ अब सिद्धिन लाग्यो किमा अलिकति मात्रै छ त दुइटा तिनवटा मात्र हुन्छ आजको कार्यक्रम यति नै यो अल्छी पनि लाग्दैन 24 घन्टा फोनमा बोलिरहन्छ चटनी पनि ठिकै छ होइन मोमो मोमो त चटनीले लाने हो काँचो पनि मिठो हुन्छ मोमो दामी छ हजुर धन्यवाद यार तेल धेरै लाउनुपर्छ अरे कुखुरामा कुखुराको